शान्तिपूर्ण आन्दोलन छ र उद्देश्यमूलक आन्दोलन पनि छ। जुन विद्यार्थीको हकको लागि जे जे गर्नुपर्ने छ त्यो त्यो विद्यार्थी नेपाल विद्यार्थी सङ्घले अहिले पनि र योभन्दा अघि पनि गरिरहेको थियो र भविष्य भूत र वर्तमानमा गर्नेछ भन्ने सुरु त विद्यार्थी सङ्गठनले ऊ गर्ने हो, सानोबाट ठुल्ठुलो हुँदै जाने हो। विश्व यो सङ्गठनहरूले गरिसकेपछि यो तरुण दल लगायत विभिन्न सङ्गठनहरूले गरिसकेपछि कारणले एक दिन आह्वान गर। आदरणीय दर्शक नमस्कार, म सुकुमार निरञ्जन, तपाईँले हेर्दै हुनुहुन्छ यहाँ अनलाइन टिभी। आज मसँग कुराकानी गर्नको लागि नेपाल विद्यार्थी सङ्घ काभ्रे जिल्लाका सहसचिव र आरब क्याम्पसमा अध्ययनरत विद्यार्थी नेता भन्न रुचाउँछु। विद्यार्थी नेताको रूपमा उहाँ चिन्नुहुन्छ, प्रेम लामा ठोकर हुनुहुन्छ, स्टुडियोमा आइसक्नु भएको छ। प्रेम लामा पनि यहाँ स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। के कस्तो छ आजभोलि? आजभोलि आफ्नै काम र पढाइतिर व्यस्त छ। अहिले तपाईँ नेपाल विद्यार्थीसँग आगत हुनुभयो चाहिँ कति भयो? म सुरुदेखि नै जान्छ। म सुरुदेखि भन्दा म लगभग एसएलसी दिएदेखि म विद्यार्थीसँगै म आबद्ध थिएँ। हजुर। त्यसपछि यहाँ पार्टन क्याम्पस र आरआर क्याम्पसमा अहिले अध्ययनरत छु। त्यस त्यहाँदेखि म लगभग छ सात वर्ष भयो। तपाईँको विद्यार्थी राजनीतिमा आउनुको कारण चाहिँ कहाँबाट चाहिँ प्रेरणा मिल्यो कि तपाईँलाई विद्यार्थी राज्यले नेपालको विद्यार्थीसँगै आबद्ध हुनुपर्छ भनेर? होइन, यस्तो भयो, राजनीति मेरो प्रेरण चाहिँ कहाँबाट मिल्यो भन्दाखेरि मेरो घरासीबाटै फ्यामिलीबाटै ब्याकग्राउन्डबाटै म राजनीति ब्याकग्राउन्डको थिएँ। त्यसबाट पनि मेरा अलिकति प्रेरणा, मेरो बुवा इकाइ सभै लगभग 20 वर्ष इकाइ सभै चलाउनु भयो नेपाली काङ्ग्रेसबाट। अनि त्यहाँबाट पनि म बुवाबाट अलिकति प्रभावित भएँ र बुवाले पनि म एसएलसी दिइसके पछाडि म काठमाडौँ आएर यहाँ बसेपछि बुवाले पनि विभिन्न नेताहरू कहाँ चिनाउनु लैजानु भयो, घुलमिल गराउनु लैजानु भयो। त्यहाँबाट पनि म झन् अलिक अलिकति प्रेरणा उत्साह भयो। त्यसपछि झन् विद्यार्थी सङ्गठन होमिएँ, त्यसबाट झन् अलिक प्रेरणा मिलेर म आफ्नो एक्सर्साइजहरू गरिरहेको छु, राजनीतिक एक्सर्साइजहरू। अनि अहिले नेपाल विद्यार्थी सङ्घले विद्यार्थीको लागि चाहिँ के कस्तो अब भनौँ न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? जुन विद्यार्थीको हकको लागि जे जे गर्नुपर्ने छ त्यो त्यो विद्यार्थी नेपाल विद्यार्थी सङ्घले अहिले पनि र योभन्दा अघि पनि गरिरहेको थियो र भविष्य भूत र वर्तमानमा गर्नेछ भन्ने साँच्चै 27 सालदेखि नेपाल विद्यार्थी सङ्घको स्थापन गर्नु हो स्वर्गीय बिपी कोइरालाले 2027 साल असोज 6 गते जुन स्थापन हो, यो विद्यार्थीको लागि हकको र विद्यार्थीको अधिकारको सुनिश्चित गरिनको लागि यो नेपाल विद्यार्थी स्थापन हो। त्यहाँदेखि 2027 सालदेखि अहिलेसम्म ट्रेन हेर्दा जुन विद्यार्थीको लागि जे जे गर्नुपर्छ र विद्यार्थी शिक्षामा उसमा के कतिमा जुन जुन उपलब्धि शिक्षामा उपलब्धिहरू छ यो विद्यार्थी सङ्गठनको एउटा विद्यार्थी सङ्गठनले एउटा उद्देश्य बनाएर यसलाई शिक्षामा गर्नुपर्ने सुधारहरू र शिक्षामा गर्नु उपलब्धिहरू नेपाल विद्यार्थी सङ्घ कारणबाट भएको हो। तपाईँ यो नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र सङ्गठन भन्न रुचाउनुहुन्छ कि एउटा पार्टीको अहिले हाम्रो सीमामा भारतले मिचिराखेको छ, आफ्नो आधिकारिक नक्सामै उहाँले उताबाट सार्वजनिक भइसकेको छ, त्यसपछि मिडियातिर पनि समाचार आयो र सबैले विरोध पनि गरिरहेको छ नेपाल सरकारले मात्रै अलिकति चासो नदिएको नेपाल विद्यार्थी सङ्घले चाहिँ यसको लागि चाहिँ के गरिरहेको छ? अहिले आन्दोलन कसरी गरिरहेको छ? आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन छ र उद्देश्यमूलक आन्दोलन पनि छ। नेपाल विद्यार्थी सङ्घ आएर क्याम्पस लगायत विभिन्न क्याम्पसहरूले पनि विरोध प्रदर्शनद्वारा सरकारलाई कुटनीतिक पहलको लागि आह्वान गरिसकेको छ। विभिन्न प्रेस विज्ञप्तिहरू पनि र विभिन्न कार्यहरू एक्सर्साइजहरू सरकारलाई कुटनीतिक पहलको निमित्त नेपाल विद्यार्थी सङ्घ आफूले गर्नुपर्ने कर्तव्य पुरा गरिसकेको छ, तर नेपाल सरकार यसमा अलि जिम्मेवारी जस्तो देखिन। नेपाली काङ्ग्रेसले अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, सरकारमा कङ्ग्रेस छैन नि त। कङ्ग्रेस जब सरकारमा हुने सरकार त कुटनीति पहल चलाउन सक्नु पर्यो नि त। प्रतिपक्षले भनेको सरकारलाई दबाब दिएर यो उसमा मुद्दालाई समस्यालाई समाधान गर्नुको तर्फ त सरकार लाग्नु पर्यो नि। नेपाल काङ्ग्रेस पार्टीले नै सरकारले दबाब दिएको जस्तो त लाग्दैन कुटनीतिक पहलको लागि। यो विद्यार्थीहरूले होला तर पार्टीगत तरिकाले चाहिँ दिएको छैन नि। अब यस्तो हो, यो कुटनीतिक पहलको लागि हामी विद्यार्थी सङ्गठन सुरुमा त विद्यार्थी सङ्गठनले ऊ गर्ने हो, सानोबाट ठुल्ठुलो हुँदै जाने हो। विश्व यो सङ्गठनहरूले गरिसकेपछि यो तरुण दल लगायत विभिन्न सङ्गठनहरूले गरिसकेपछि कारणले एक दिन आह्वान गर्ला यो आफ्नै ठाउँमा छ कङ्ग्रेसकै, तर हामीले विद्यार्थी नेपाल विद्यार्थी सङ्घकोबाट
को जिम्मेवारी पहल गरिसकेको छ हामीले पुरो गर्छ सरकारले कुनै पहलको लागि हामीले आफ्नो दबाब दिइरहेको छ सरकारलाई अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको झन्डै अढाई वर्ष भइसक्यो केही कामहरू गरिरहेको छन् गर्ने क्रममा पनि छन् तपाईँलाई चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको सरकारको कार्यविधिप्रति कस्तो धारणा छ कस्तो कसरी सरकारको कार्यविधि भनेको जुन उत्तर चढाव छ एउटै स्थिरतामा सरकार छैन र सरकार भने दुई तिहाईको सरकार बस व्यस्त समयको बावजुद यहाँ आइदिनु भयो हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो समयको लागि धेरै धन्यवाद धन्यवाद तपाईँलाई यहाँलाई अनलाइन अनलाइन गर्नुलाई हस् धन्यवाद